पैसा माग गर्नलाई ल पैसा आउने बित्तिकै हामीले चाहिँ वितरण गर्छौँ अब मेयर साहबले चाहिँ यसो समन्वय गरिदिनु पर्यो पैसा हामीले सक्दो आसानमा सानसम्म ल्याएर सबैलाई वितरण गर्छौँ अहिले चाहिँ बाटो बनाउनलाई चाहिँ सहज गरौँ भनेर माइटिङ भएको हो मिटिङ पनि भएको हो त्यहाँ होइन अनि त्यही सिलसिलामा हामीले अब काम गरौँ भनेर भनेको हो तर त्यही पनि अहिले बिहानदेखि नै पब्लिकहरूले बाटैमा सुतेर चाहिँ अवरोध गरे म गर्नै दिन्न अब नाना थरीका अब गाली गलोचहरू पनि गरे हाम्रो यो ग्रेडर रोलर अपरेटरहरूलाई पनि अब ढुङ्गामुढा पनि हान्ने तिमीहरूलाई यहाँ किन हामीले काम नगर्ने भनेर जबरजस्ती तिमी गर्ने भनेर भन्यो अनि अघि भर्खरै हाम्रो पुलिस प्रहरीहरू पनि आउनुभएको थियो होइन अब पुलिस प्रहरीहरूसँग पनि उनीहरू अब म बाटैमा सुत्छु जसरी पनि म काम गराउनै दिन्न हामीलाई पहिला पैसै चाहियो त्यसपछि बल्ल दिन्छौँ भन्ने त्यसमा छ अब हामीले के भनेछौँ भन्दाखेरि अब जुन जुन ठाउँमा हामीलाई गर्न दिन्छ त्यो त्यो ठाउँमा काम गर्ने जुन जुन ठाउँमा गर्न दिँदैन भने त्यो पार्ट चाहिँ छोडिदिने अब जबरजस्ती गर्ने कुरो भएन अब मान्छे अब बाटैमा सुत्दिन्छ होइन गर्नै दिन्न भनेपछि उसलाई अब त्यो गर्ने पनि कुरो भएन इग्नोर गर्ने पनि कुरो भएन ठिक छ अब जुन जुन ठाउँमा हामीलाई गर्न दिन्छ त्यो ठाउँमा गर्ने गर्न नदिएको ठाउँमा हामीले हाललाई चाहिँ छोडेर अगाडि बढ्ने हाम्रो त्यो भन्छ होइन चौथो पटक हो यो हामीले चाहिँ यो काम गर्न प्रयास गर्दाखेरि चौथो पटकसम्म पनि गरेन अनि अब आज चाहिँ हामीले अब गर्न दिनौँ भने हामी जुन जुन पार्ट छ भने दिन्छ दिने भए गरिदिने नभए अगाडि चाहिँ बढ्ने भनेर हाम्रो चाहिँ अब त्यो अनुसार माइन्ड मेकअप गरेका छौँ अब उपलब्ध चोडाइमा जहाँ जति गर्न दिन्छ त्यति गरेर अगाडि बढेर अब अनि यसलाई चाहिँ टुङ्ग्याउने पर्छ यो अब जति सकिन्छ उपलब्ध चोडाइमा जति सकिन्छ त्यति काम गर्ने असारमा सन्तसम्म हाम्रो यो लक्ष्य चाहिँ यो प्रोजेक्टलाई सिद्ध्याउने छ पब्लिकले यदि सजिलो गरी हामीलाई उपलब्ध चौडाइमा काम गर्न दियो जहाँ जहाँ डिजाइन अनुसार गर्न नै दियो भने 18 मिटरमै जाने अब जहाँ गर्न दिँदैन भने 10 मिटर 9 मिटर पुरानो जुन बाटो छ नि 10 मिटर 12 मिटरको त्यो पुरानो बाटोमै पिच गरेर पनि यसलाई चाहिँ हामीले यो प्रोजेक्टलाई चाहिँ हामीले इन्ड गर्ने चाहिँ लक्ष्य राख्यो Thank you.